पुष्पो वृक्षमनसा प्रदीप जय जय विनायक श्यामल कोवलांगो जय जय प्रतिभारनाशमुत ओम मंगलाशासन परे मदाचार्य पुरोगमय सर्वेश पूर्वेराचार्य सकृतायास्तु मंगलम सत्कृतायास्तु मंगलम भगवान को श्रद्धे तो बामन भगवान को यहाँले झाँकी पनि दर्शन गर्नु देउसी पनि खेल्नु त्यसै दिनबाट देउसी सुरु भएको भगवान बामनले बलिराजालाई 3 पाउ पृथ्वी देऊ भन्दाखेरि 3 पाउ पृथ्वी नपुग्दा 2 पाउले सबै संसार भगवानले ढाकिदिनु भयो तेस्रो पाउ कहाँ राखौ त भन्दाखेरि देउ शिरै तिम्रो शिरै देउ भनेर भगवानले भन्नुभएको दिनबाट देउसी सुरु भएको हो हामीले देउसी खेल्ने गर्दछौँ पुराणमा पनि भगवानको आदर्शताको लागि र हाम्रो जीवनको एउटा शिक्षाको लागि हामीले गरेका छौँ त माने भगवान बामन बाङमा गराउनुभयो बलिका घरमा तो तेरे द्वार खड़ा भगवान भगत भर दे रे झोली तेरे द्वार खड़ा भगवान माने भक्तसँग भगवान माग्न आउँदै हुनुहुन्छ और यहाँले भगवान बामनलाई भिक्षा दिन सक्नुहुन्छ और घरको परिवारले यसो सेवा पूजा गर्ने बामन भगवानको आरती उतारिहाल्नु पूजा गर्ने त्यस पछाडि अरू कसैले पनि बामनको सेवा गर्न सक्नुहुनेछ पालै पालो भिड नगरिकन बामन को वेश बना के चलो ये तो राजा बलि के द्वार तो बामन को वेश बनाएर भगवान बामन बलिराजा घरमा गएर भिक्षा माग्नुभयो बलिराजाले भिक्षा प्रदान गरे 3 पाउ पृथ्वी माग्नुभयो र बलिलाई भगवानले शुद्ध लोक प्रदान गर्नुभयो अहिले पनि भगवान बामन बलिको घरमा शुद्ध लोकमा गदा लिएर भने अगाडिपट्टिको द्वारमा बसिरहनु भएको छ दर्शन गर्छौँ पुष्प चढाइ तिम्रो चरण दर्शन गर्छौँ पुष्प चढाइ तिम्रो चरण सान सान हरि आए बनी बामन सान सान हरि आए बनी बामन दर्शन गर्छौँ पुष्प चढाइ तिम्रो चरण दर्शन गर्छौँ पुष्प चढाइ तिम्रो चरण Pítambara
श्रद्धेय भक्तगण अब सबैजना आफ्नो आफ्नो आसनमा बस्नुहुनेछ। कोही पनि शिर खाँदै भगवान्ले शिरमा पाउ राखिदिनु भयो। भोलि सुधुल्लो गए भगवान् अहिले पनि मनै बलिका लोकमा गदा लिएर बस्नु भएको छ। यस्ता प्रकारले भगवान् बामनले बलिसँग 3 पाउ पृथ्वी माग्नुभयो। देवताको स्वर्गको जुन राज्य थियो फर्काइदिनु भयो। देवताले राज्य पाए खुसी भए। त्यसै दिनदेखि हाम्रो समाजमा लोकमा देउसी खेल्ने चलन चलेर आयो। खुसियालीमा राजा बलिको समयमा माता लक्ष्मीले बलिलाई दाजु बनाएर तिम्रा घरमा जो बन्दी बनेर बसेको छ अथवा मैले गदा लिएर बसेको त्यो मेरो पति हो, त्यो मेरो पति मलाई फर्काइयो भनिकन लक्ष्मीजीले भनेपछि दिदी भाइको बिचमा रक्षा विधान बाँध्ने जो राखी भन्ने चलन छ त्यो रक्षा डोरो बाँध्ने चलन पनि त्यसै दिनबाट चलेर आयो। बलिलाई माने माता लक्ष्मीले रक्षा विधान बाँधेर आफ्नो पतिलाई माने माग्नुभयो। पति लिएर वैकुण्ठतिर जानुभयो। ब्राह्मणले पनि त्यो रक्षा विधान बाँध्ने र दिदीबहिनीले पनि दाजुभाइले त्यो रक्षा विधान बाँध्ने चलन चलेर आएको छ। त्यसै दिनबाट देउसी खेल्ने चलन चले। यो सम्बन्ध माने यमराजसँग पनि जोडेको छ, बलि राजासँग पनि जोडेको छ, भगवान् बामनसँग पनि जोडेको हुनाले कई प्रसङ्गहरू माने तिहारसँग हाम्रो संस्कृतिहरू जोडेको हुनाले हामी देउसी खेल्ने चलन गरेका छौँ। देउसी केवल तिहारमा मात्रै खेलिने होइन, पुराणमा बामन प्रसङ्गमा देउसी खेल्दाखेरि हुन्छ। अनौठो नमान्दिनु होला यहाँले भने देउसी खेले पुराणमा देउसी खेल्दा रहेछन्। अनि कस्ता पण्डितले आयो यसपालि त भने फागुनमा देउसी खेले भनेर भन्नुहुन्छ होला। देउसी फागुन होस्, चैत होस्, वैशाख होस्, जेठ होस्, जहाँ भगवान् बामनको प्रसङ्ग आउँछ हाम्रा सङ्गीतकार भाइहरूले पनि अनि पण्डित गुरुजीहरूले पनि जहाँ पनि देउसी खेलाएर एकछिन भए पनि आनन्द गराउनुहुन्छ, आनन्द दिलाउनुहुन्छ भने सञ्च हुन्छ, आनन्द प्राप्त हुन्छ हामीलाई। यस कारणले देउसीको प्रसङ्ग चलेर आएको छ। त्यसै दिनबाट देउसीका प्रसङ्ग पनि चलेर आए। सज्जनहरू, तो बामनको चरित्र माने 8औं मनमन्त्र भगवान्ले बामन अवतार धारण गर्नुभयो। बामन बलिसँग 3 पाउ पृथ्वी माग्नुभयो। अगाडि परीक्षित महाराज सुन्नु गुरुदेव, भगवान्का चरित्रको जति श्रवण गर्यो त्यति आनन्द आउँछ। बताउन सर रुकेकै छन् भगवान्का चरित्र। बामनको चरित्रदेखि त माने स्वयं प्रहलादजी पनि आउनुभयो। बलि आफ्नो नातिबाट हो। नाति यो जुन माने आनन्द तिमीले प्राप्त गर्न सक्यौ नि, त्यो आनन्द त्यस्तो माने शुभ अवसर त माने मैले पनि प्राप्त गरेको थिइनँ, लक्ष्मीले पनि प्राप्त गरेको थिएन, भगवान् शङ्करले पनि बडा मुस्किलले प्राप्त गर्नुभएको थियो, बामन माने ब्रह्माजीले पनि प्राप्त गर्न बडा मुस्किल थियो। जसलाई जो कोहीलाई यो उपलब्ध थिएन। बलिले माने निस्वार्थ भने मेरो शिरमा तपाईँको पाउ राखिदिनु भनेर लक्ष्मीजीले पनि मेरो शिरमा हजुरको पाउ राखिदिनु भनेर भन्न सक्नु भएको थिएन। ब्रह्मा शङ्करले पनि मेरो शिरमा हजुरको पाउ राखिदिनु भनेर भन्न सक्नु भएको थिएन। तर बलिले आज परिवार किनकि बलिले पनि सर्वस्यात्मनिवेदने बलिरभूत कृष्णाप्ति सम्पद आत्मसमर्पण गरेको शरीरै समर्पण गरे भगवान्को सामने। त्यसै कारण त्यसै दिनबाट बलिदान भन्ने चलन पनि चलेर आयो। बलिले सर्वस्व दान गरेको हुनाले बलिदान। हाम्रा हिजो आज भाषण गर्ने मान्छेले भन्छ नि बलिदान हुनुपर्छ भनेर। 1.5 लाख रुपियाँको पलङ बनाएर जो सुतेको हुन्छ नि उति बलिदान गर्नु भनेर भने आस्थान तनुर्धत्ते धर्मस्य अर्थस्य चैवहि। गाईको, साधुको, सन्तको, वेदको र माने प्राणी मात्रको संरक्षण गर्नका निमित्त भगवान्ले अनेक प्रकारका रूप धारण गर्नुभयो। कहिले यहाँले देख्नुभयो कछुवा बन्नुभयो। अमृत मन्थन गर्नका निमित्त भगवान् कछुवा बन्नुभयो। अब माछो भन्दै हुनुहुन्छ। नारी बन्नुभयो अनि मोहिनी अवतार भगवान्ले नारीको रूप धारण गर्नुभयो। धन्वन्तरी भगवान् बन्नुभयो, डाक्टर बन्नुभयो, वैद्य बन्नुभयो, नारी बन्नुभयो। राजाका कुलमार गोप कुलमा कहिले भए स्थावर। राजाका कुलमा राम, गोप कुलमा कृष्ण, कहिले भए स्थावर। शालिग्राम जो भगवान् हुनुहुन्छ नि हामीसँग साक्षात् भगवान् नारायणको अवतार हो। मुटु हल्लिने बिमार भएको व्यक्तिले भगवान् शालिग्रामको ओरिजिनल भने गण्डकीबाट ल्याएका शालिग्रामको जल दिनको 1 तोला खाने गरेमा मुटु हल्लिने बिमार निको हुन्छ, जाति हुन्छ। हार्ट केस जसलाई छ, हार्टको प्रब्लम जसलाई छ, त्यो हार्टको प्रब्लम भएको व्यक्तिलाई शालिग्राम भगवान्को जल अत्यन्त ठुलो औषधि हो। 1 तोला भनेको लगभग माने 12-13 ग्राम शालिग्राम स्नान गराएर त्यो माने जल पिउने, दैनिक जल पिउने गरो खाली पेटमा भने मुटु हल्लिने बिमार हुँदैन, सबैले पनि निको हुन्छ, जाति हुन्छ। त्यसकारण भने भगवान् स्थावर पनि भन्नुभयो। हाम्रा लागि
तो यहाँ मैंने मत्स्य अवतार बन्न चाहते हुनुहुन्छ भगवान। एक दिन को कुरा हो, श्राद्धदेव नाम गरेका मनु समुद्रमा गएर स्नान गर्नु भएर समुद्रबाट जल उठाएर माने सूर्यलाई अर्घ गर्नलाई जल उठाउँदै हुनुहुन्थ्यो। त्यो अजुलीमा एउटा माछाको सानो बच्चो आयो। त्यो माछाको बच्चो आएपछि त्यो माछालाई त्यसै जलसँगै फ्याँक्दा खोज्दै हुनुहुन्थ्यो, माने जल दान गर्न खोज्दै हुनुहुन्थ्यो। माछाले भन्यो कि महाराज म सबभन्दा सानो छु, मलाई यहाँका ठुला ठुला माछाले खान्छन्, मेरो रक्षा गर्नुहोस् भनिकन भनेपछि राजाले कमण्डलुमा माछालाई हालेर लिएर आउनुभयो। घरमा आउँदा नआउँदा त्यो माछाले त्यो कमण्डलु भरेछ। त्यो माछाले भन्यो म यहाँ भने अडिन सकिनँ, हटिनँ, मलाई को पोखरी बनाएर राख्नुहोस्। राजाले पोखरी बनाउनु पऱ्यो, राख्नु। एक रात भित्रमा त्यो माछाले त्यो पोखरी भरियो। भोलिपल्ट त्यो माछाले भन्यो मलाई म यहाँ हटिनँ, मलाई समुद्रमा पुर्याउनुहोस् भनेपछि श्राद्धदेव मनुले भन्नु तपाईँ को हुनुहुन्छ, किन मलाई मोहित गराउनुहुन्छ भनेपछि भगवानले भन्नुभयो म भगवान हुँ। आजका 7 दिनमा ब्रह्माजीको माने कालीकाल समाप्त हुन्छ, यानी कि ब्रह्माजीको दिन समाप्त हुन्छ र रात्रि सुरु हुन्छ। ब्रह्माजीका दिन समाप्त भएपछि सृष्टि सबै समाप्त हुन्छ, आत्यन्तिक प्रलय हुन्छ। नित्य, नैमित्तिक र आत्यन्तिक र महाप्रलय 4 प्रकारका प्रलय छन्। नित्य प्रलय, नैमित्तिक प्रलय हुन्छ। यो नैमित्तिक प्रलयमा माने समस्त लोक डुब्नेछन्। त्यति बेला तिमीले माने आजका 7 दिनमा म माछो भएर एउटा सिङ भएको माछो हुनेछु, सिङमा डोरी बाँधिनेछ, त्यो डोरी गएर नाउमा बाँधिएको हुन्छ, त्यो नाउ आउनेछ। तिमीले त्यो नाउमा आफ्नै पत्नी श्रद्धालाई, सप्तर्षिलाई र माने धान, गहुँ, जौ, चना, मटरको बीजलाई लिएर चाहिँ तिमीले माने यहाँ आएर बस्नु, राजन नाउमा चढ्नु। ब्रह्माजीको रात्रि पर्यन्त म मेरे आफ्नै प्रकाशले समुद्रमा यो प्रलयकालीन जलमा माने घुमाउँछु भनिकन भगवानले भनिबक्स्यो। अब ब्रह्माको एक दिन कति वर्षको हुन्छ? ब्रह्माको एक रात्रि भनौँ, रात माने कति वर्षको हुन्छ भने जब 43,20,000 वर्ष 71 चोटि घुम्दाखेरि एउटा मनुको पालो सकिन्छ। सत्य, त्रेता, द्वापर, कली 4 युगको आयु छ 43,20,000 वर्ष। त्यो 43,20,000 वर्ष 71 चोटि घुम्दा एउटा मनुको पालो सकिन्छ। त्यस्ता मनु 14वटा सकिँदा ब्रह्माजीको बल्ल 12 घण्टा हुन्छ, रात्रि हुन्छ। यति वर्षभरि भगवानले भन्नुभयो मैले तिमीलाई यो समुद्रको जलमा डुलाउनेछु, म आफ्नै प्रकाशले भनिकन भनिदिनु भयो। नमान्दै भने महाराज घरमा जानुभयो, औषधिहरूको बीज तयार गर्नुभयो। बीज तयार गर्नुभयो, पत्नीलाई लिएर सप्तऋषिलाई लिएर समुद्रको किनारमा 7 दिनका दिन पुग्नुहुन्छ। एउटा माने माछो आयो, माछाका माने सिङमा डोरी बाँधिएको छ, डोरी गएर माने नाउमा बाँधिएको छ। त्यो नाउ आएपछि नाउमा चढ्नुभयो, श्रद्धालाई पनि चढाउनुभयो, आफू पनि चढ्नुभयो, सप्तऋषि पनि चढ्नुभयो र माने औषधिको बिउ लिएर भने श्राद्धदेव मनु त्यो नाउमा चढ्नु के भएको थियो भने बादल बर्सिन थाल्यो, आकाशमा पानी पर्न सुरु भयो, असिना पर्न सुरु भयो। हेर्दाले सूर्य चन्द्रमा सब विलुप्त भए। डरलाग्दो वर्षा भयो। हेर्दाले पृथ्वी चुर्लुमै डुब्यो, मात्रै नाउ बाँकी रह्यो। चन्द्रमा पनि छैन, सूर्य पनि छैन। भने भगवानले ब्रह्माजीको रात्रि पर्यन्त माने श्राद्धदेव मनुलाई त्यो नाउमा लिएर डुल्नु हो। किनभने धामना स्वेन सदा निरस्तकोकम सत्यम परमति। भगवानले आफ्नै प्रकाशले माने प्रकाश गर्दै गर्दै ब्रह्माजीको रात्रि पर्यन्त डुल्नु हो। ब्रह्माजीको रात्रि लगभग समाप्त भयो। समाप्त भएपछि भरिपल्ट उज्यालो भयो। उज्यालो भएपछि पनि भगवानले ल्याएर किनारमा नाउ लगाइदिनु हो। पृथ्वी देखिन लागि पृथ्वीमा ल्याएर छोडिदिनु भयो भने भगवान त्यहाँबाट भने तरिदिनु भयो। बोल्यो मत्स्य अवतार भगवानको। तो मनु महाराज त्यहाँबाट भने आफ्नो सृष्टिकाल चलाउनु, सृष्टिलाई चलाउन थाल्नुभयो। यसरी भन्नुहुन्छ प्रलय पाएपछि घाटो सुप्त शक्ति मुखेभ्य सुप्तिगणम पनितम प्रतिपाद तत्त्व दितिदम कथयदियो ब्रह्म सत्यव्रताराम तममखिल हेतुम जिम्ममीनं नतोस्मि। प्रलय पयासि धातु सुप्त शक्ति मुखेभ्यः श्रुतिगणमपनीतम प्रतिपाद तत्त्व। मन प्रलय पयासी यो संसारमा पानीले डुबाउन आँटेका बेलामा समस्त शक्तिलाई लिएर सुत्नु भएका भगवान सुत्नु भएका बेलामा मन र वेदलाई संरक्षण गर्नका निमित्त भगवानले मत्स्य अवतार धारण गर्नुभयो र श्राद्धदेव नामका एक मनुलाई आफ्नो डुङ्गामा हालेर ब्रह्माजीको रात्रि पर्यन्त लिएर हिँड्नुभयो। दितिज मकथयो ब्रह्म सत्यव्रताना
हयग्रीव नाम गरेका दानवले वेद चोरेका बेलामा भगवान हयग्रीव बन्नुभयो। समस्त सत्यहरू सुतिरहेका बेलामा अथवा समस्त ब्रह्माजीको सृष्टि सुसुप्त अवस्थामा भएको समयलाई जगाउँदै भगवानले आफै सृष्टिलाई संरक्षण गर्ने जिम्मा मिनमा तोस्मी मेन मत्स्य भने माछाको अवतार धारण गर्ने भगवानलाई नमस्कार गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्द सम्पन्न गरिन्छ। भागवत भगवानको नवम स्कन्द समाप्तिमा एउटा भने भजन हामी श्रवण गरौँ। फेरि हामी नव स्कन्दका केही प्रसङ्ग यहाँको सामनामा राख्नेछौँ। 2 बज्दैछ, हामी आधी घन्टाहरू भने नव स्कन्द कथा सुन्छौँ। 2:30 बजीतिर हामी आरती गर्नेछौँ अनि यहाँहरू आफ्नो आफ्नो गन्तव्यमा जानुहुनेछ। आउनुहोस् एउटा भजन श्रवण गरौँ, फेरि पाठ प्रसङ्गलाई अगाडि बढाउनेछ। हामीले अष्टम स्कन्दमा
हरि अवतार धारण गरेर ग्राह गजेन्द्रको उद्धार गरेको प्रसङ्ग श्रवण गऱ्यौँ। समुद्र मन्थनका प्रसङ्ग भए, वामन चरित्रका कुराहरू भए, मत्स्य अवतारका कुराहरू भए, हामीले श्रवण गऱ्यौँ। अब नवस्कन्द प्रारम्भ हुन्छ। नवस्कन्दमा जम्मा गएर 24 अध्याय छन्। श्रवण गर्न चाहन्छु। सूर्यवंशी राजाहरू कस्ता कस्ता भए, चन्द्रवंशीहरू कस्ता कस्ता भए, म हजुरले बताउनु पर्यो भने यस्तो प्रकारले परीक्षित महाराजले प्रश्न गरेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन श्रेतां मानवो वंशो प्राचुर्येण परन्तप न शक्यते विसरतो वक्तुं वश्च सतैरपि। भन्नुहुन्छ भने मनु महाराजको वंशको वर्णन 100 वर्ष पर्यन्त भने वर्णन गरियो भने पनि बताएर सकिँदैन। त्यस्तो विशाल छ मनु महाराजको वंशको वर्णन। कालिदासजीले सूर्य भने जो सूर्यवंशको वर्णन गर्ने क्रममा रघुवंश महाकाव्य लेख्ने क्रममा भनिसक्नु भएको छ, क्व सूर्य प्रभवो वंशको चाल्प विषयामति तीर्थेषु दुस्तरम मोहादुरूपेणास्मि सागरम। और कहाँ त सूर्यवंश यस्तो विशाल काम भने मूर्ख कालिदास टुप्पातिर बसेर फेरितिर डाल्ने भने यस्तो प्रकारले भन्नुहुन्छ। त्यसमा यहाँ सुखदेव स्वामी पनि त्यही भन्नुहुन्छ, कहाँ त सूर्यवंश भने यत्रो विशाल सूर्यवंश और काम वर्णन गरेर 100 वर्ष पनि सकिँदैन। तैपनि तपाईँले सोध्नुभयो राजा, म बताउँछु। परावरेशं भूतानां आत्मैव पुरुषः परा। संसारका समस्त प्राणी मात्रको भने सबैको हृदयमा बस्ने हृदयवासी भगवान नारायण हुनुहुन्छ। भगवान नारायणको मणि नाभिमा ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माबाट भगवानको नाभिमा कमल भयो, कमलमा ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माबाट स्वयंको चतुरानन ब्रह्माबाट मरीचि भए, मरीचिबाट भने कश्यपको जन्म भयो। कश्यपबाट दक्ष प्रजातिका छोरी भने दाक्षायणीमा विवस्वान नाम गरेका छोरा जन्मिन्छन्। विवस्वानबाट श्राद्ध भयो। यहाँबाट सूर्यवंश सुरु हुन्छ। तो श्राद्धदेव नाम गरेका मनु श्रद्धामा 10 भाइ छोरा जन्मिए। इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, दृष्ट, करुसदन, नरिशंकर, वृषद र नवल, कवि र दिगु नाम गरेका 10 भाइको छोरा जन्मिए। त्योभन्दा पहिले सन्तान थिएनन्। सन्तान नहुँदा भने महाराज श्राद्धदेवले पुत्रष्टि यज्ञ गर्नुभयो। त्यो पुत्रष्टि यज्ञमा श्रद्धाले विचार गर्नुभएछ भने पहिलो छोरी जन्मी भने त कमसे कम मलाई सघाउँछ। गएर भने अध्ययनलाई बताउनु पर्यो भनिकन अध्ययनले गएर भन्नुभयो कि हे गुरुदेव, यो जो पहिलो सन्तान हाम्रो जन्मिन्छ नि त्यो पहिलो सन्तान चाहिँ छोरी जन्मियोस् भनिकन भन्नुभयो। बोलो भक्तवत्सल भगवानको। अब हल्ला सुरु भएकै हो त। तो छोरी होस् भनिकन भनिदिनु भयो। नभन्दा आचार्यले छोरीको सङ्कल्प गरेर पनि चलो भनी गर्नुभयो। श्रद्धा अगाडि पनि भइन्। 10 मास पुरा भए। श्रद्धाका घरबाट छोरी जन्मी। महाराज मनुले भन्नु, मैले पुत्रष्टि यज्ञ गरेको, छोरो जन्मिनु पर्ने, छोरी कसरी जन्मिने? तो अध्ययनको व्यविचारले गर्दाखेरि छोरी जन्मिन्छन्। ती सबै कुराहरू भए। वशिष्ठ ऋषि आचार्य हुनुहुन्थ्यो। वशिष्ठले गएर भगवान नारायणको तपस्या गर्नुभयो। भगवान नारायणले त्यो भने छोरी जन्मिन्थ्यो, इला नाम राखेको थियो। ती छोरीलाई छोरामा परिणत गर्नु बदलिदिनु भयो। त्यसरी पनि छोरो भयो। अब राजा सुद्युम्न नाम राखियो। सुद्युम्न एक दिन मन्त्रीका छोराहरूसँग उत्तरपट्टिको एउटा पहाडमा घुम्न भनेर जानुभएको। एउटा यस्तो सिमानाभित्र बस्नुभयो जहाँ गएपछि घोडा सब बडवा भए, घोडी भए, पुरुष जति थिए सब स्त्री बने, पुरुषी बने। त्यसमा पनि आत्मलिङ्ग विपरीत भएको देखेर भने सुद्युम्नलाई पनि फर्किन मन लागेन, उतैतिर रहन लाग्नुभयो। वही बुद्धसँग सम्बन्ध भयो। बुद्धसँग सम्बन्ध भएर बुद्धबाट पुरोडवा नाम गरेको छोरो जन्मियो। इला कोही भने जङ्गलमा। त्यस पछाडि छोरो भने छोरी भएको राजाले थाहा पाएपछि फेरि गएर वशिष्ठले भन्नुभयो। वशिष्ठले गएर भगवान शङ्करको उपासना गर्नुभयो। शङ्करजीले 1 महिना तिम्रो छोरो हुन्छ, 1 महिना छोरी हुन्छ भनेर भनिदिनु भयो। अब सुद्युम्न आएर भने 1 महिना छोरो भएर बसे, 1 महिना छोरी भएर बसे। 2-4 वर्ष त बसे। तर छोरी भएर बस्न पनि मन लागेन। आधी छोरो आधी छोरी भएर बस्न मन लागेन। सुद्युम्नले विचार गर्नुभयो, मैले यसरी मैले कोसिस गरेर कसरी बस्नु? 1 महिना छोरो 1 महिना छोरी भनेर बाँकी रहेको समय गएर तीर्थाटन गर्दै गर्दै भगवानको उपासना गर्दै गर्दै सुद्युम्नले सम्पन्न गर्नुभयो। अब सन्तान छैनन्। भएको पनि एउटा त्यो पनि गइहाल्यो भनेपछि
महाराजले के गर्नुभयो दोस्रो चोटि त्यस पछाडि 10 भाइ छोरा जन्मिए तिनै 10 भाइ छोराबाट सूर्यवंश अगाडि चल्दैछ हैन त त्यसै वर्षमा अगाडि गएर भने मान्दाता नाम गरेका राजाहरू भए सरियाती भए अम्बरीश नाम गरेका राजा हुनुभयो मान्दाताका पुत्र अम्बरीश राजा परम भागवत हुनुहुन्थ्यो परम वैष्णव हुनुहुन्थ्यो परम विष्णुको भक्त हुनुहुन्थ्यो एकादशी व्रत गर्नुहुन्थ्यो व्रत वर्षपछि एकादशी व्रत गर्न अनि त्यो एकादशी व्रत उद्यापन गर्ने कार्तिक शुक्ल द्वादशीका दिन यसपालि व्रत उद्यापन गरेर ठिकठाक पर्दै हुनुहुन्थ्यो दुर्वासा ऋषि माने शिष्यका साथमा आउनुभएछ राजाले भन्नुभयो हो मेरो अभाग्य आज भने म मेरो व्रत उद्यापन गर्ने दिन गुरुदेव आज मेरो घरमा भोजन गर्नुहोस् म मेरो आतिथ्य स्वीकार गर्नुहोस् भनिकन भनेपछि दुर्वासाले भन्नुभयो ठिक छ भने राजा म स्वीकार गर्छु भोजन तयार गरेर हामी यमुनामा गएर स्नान गरेर आउनु मध्याह्न सन्ध्या गरेर भन्नुभयो सन्ध्या गर्न भनेर जानुभयो यता द्वादशीको घडी उम्किन आँट्यो त्रयोदशी माने प्रदोष लागेपछि द्वादशीको व्रत पारण हुँदैन त्रयोदशी भरि अन्न खान पाइँदैन अब घडी उम्किन आँट्यो भने व्रत पनि समाप्त अबसम्म सबै कुरो भयो व्रत पारण गर्नुपर्ने आउनु भएन ऋषिलाई नबोलाइकन खान पनि मिल्दैन के गरौँ भनेर विचार गर्दाखेरि त्यहाँका गुरुजीहरूले भन्नुभयो तपाईँ यसो गर्नुहोस् न जलपान गर्नुहोस् त्यो जल पिएपछि व्रत पूर्ण पनि हुन्छ अन्न खाएको दोष पनि लाग्दैन भनेर भने हातमा जल लिएर माने जल अचाउनको निमित्त तयार पर्नु भएको थियो स्वरूप एक दिन भने अचाइसक्नु भएको थियो ठिकै दैलामा आउनुहुन्छ दुर्वासाले भन्नुभयो अच्छा मलाई बोलाएर पहिले आफै खाँदैछौ मलाई जान्दैनौ न मेरो नाम दुर्वासा भनेर तुरन्त माने आफ्नो जटालाई गोलगोल जटा भुइँमा पछार्नुभयो कृत्या नाम गरेकी एउटी नारी निस्किन डरलाग्दी भगवानले भने आफ्ना भक्तको रक्षा गर्नको निमित्त पहिले नै सुदर्शन चक्र भने नियुक्त गरेर राख्नु भएको थियो कृत्यालाई सुदर्शन चक्र जलाइदिइहाल्नुभयो त्यस पछाडि सुदर्शन चक्र भने दुर्वासाको पछाडि लाग्नुभयो दुर्वासा त्यहाँ डराएर भने ब्रह्मलोक पुग्नुभयो ब्रह्मलाई गएर भन्नुभयो कि त्राहिमा मेरो रक्षा गर्नुहोस् ब्रह्माजी मेरो रक्षा गर्नुहोस् ब्रह्माजीले भन्नुभयो राजन ऋषिश्वर म तपाईको रक्षा गर्न सक्दिनँ किनकि म माने भगवानले मलाई जो यो स्थान दिनुभएको छ स्थानम मदीयम सवितमेतर क्रीडावसाने दिपरारि संज्ञके भ्रुवंग मात्रेण हि सन्धिदक्षो कालात्मनो यस्य तिरो भविष्यति जुन स्थान मलाई भगवानले दिनुभएको छ त्यो द्विपरार्ध माने बराबरको मेरो आयु छ मलाई जुन काम गर्नका निमित्त भगवानले नियुक्त गरेको म त्यही काम गर्दैछु म हजुरको रक्षा गर्न सक्दिनँ रक्षा गर्ने भार मेरो होइन भनेपछि भने दुर्वासा ऋषि कुदेर शंकर लोक पुग्नुभयो भने कैलाशमा गएर भन्नु त्राइमा मेरो रक्षा गर्नुहोस् रुद्रले भन्नुभयो भयौ न तात प्रभावमा भो भने हामी पनि भने रक्षा गर्न सक्दै छैनौँ मेरो काम रक्षा गर्नका निमित्त नियुक्त भगवानले गरेको होइन मलाई जुन कामका निमित्त भगवानले रक्षा गर्ने यहाँ नियुक्त गरिरहेको छ म त्यही काम गर्दछु हैन त्यसकारण मैले सहस्रसो यत्र वयम ब्रह्मामा म जस्ता हजारौं संसारमा घुमिरहेका छन् म मात्रै होइन म त एउटा कर्मचारी मात्र नै भनिकन रुद्रले भनेपछि अब मेरो रक्षा गर्ने कहिले इच्छा भनेर वैकुण्ठमा पुग्नुभयो गएर भने त्राइमा भनेर भने भगवान नारायणको सामनेमा आत्मसमर्पण गर्नुभयो दुर्वासा ऋषिले भगवानले के भन्नुभयो भने दुर्वासाजी आउनु त आउनुभयो तर म पनि भने रक्षा गर्न सक्दिनँ किनकि मलाई सबै कुरो समर्पण गरेर ती मेरा भक्तहरू मेरो शरणमा परेका छन् अहम भक्त पराधीन म पनि कसैको अधीनमा छु मलाई भक्तले जसरी नचाउँछन् म त्यसै गरी नाच्दछु त्यसैले म पनि रक्षा गर्न सक्दिनँ एउटा उपाय बताउँछु तपाईलाई तपाईँ वहीँ जानुहोस् र भने अम्बरीश राजाका सामनेमा मैले माफी माग्नुहोस् अम्बरीशले रक्षा गर्छ भनेर भनेर एउटा पठाउनुभयो राजा अम्बरीशका सामनेमा आउनु दुर्वासा भने त्राइमा रक्षा गर्नुहोस् मेरो रक्षा गर्नु भने साष्टाङ्ग गर्नुहुन्छ अम्बरीश राजाले सुदर्शनलाई भन्नुहुन्छ तमग्ने भगवान सूर्यस्तम सोमो ज्योतिषाम्पति तमापस्तम क्षितिर्व्योम वायुर्मात्रेन्द्रियाणि च हे सुदर्शन म तपाईलाई नमस्कार गर्दछु यदि जीवनमा मैले मेरा पितृ मसँग खुसी हुनुहुन्छ मैले जीवनमा कुनै पुण्य कर्म अलिकति गरेको छु भने यी ब्राह्मणलाई पनि तपाईले छोडिदिनु पर्यो तपाईको तापर ब्राह्मणलाई छोडिदिनु पर्यो भनिकन सुदर्शन भगवानको प्रार्थना गर्नुभयो भने अम्बरीश राजाको प्रार्थनालाई सुनेर भने सुदर्शन भगवान हट्नुभयो त्यस पछाडि अम्बरीश राजाले दुर्वासा ऋषिलाई भोजन गराउनु वस्त्र अलङ्कार दिनुभयो दक्षिणा गराउनु दुर्वासा के भन्नुहुन्थ्यो अहो अनन्त दासाना महत्त्व दृश्यमध्ये मैले आज बल्ल बल्ल भने भगवानका भक्तको महत्त्व देखेँ जाने
यत्रो अपराध गर्दाखेरि पनि म प्रति पनि उनको को दृष्टि भएन। तो धर्म कर्म गर्नु धार्मिक व्यक्तिको लक्षण कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ तृणभन्दा सानो आफूलाई सम्झिने र वृक्षभन्दा सहनशील आफूलाई सम्झिनु पर्दछ। धार्मिक धर्ममा लागेका व्यक्तिले आफूलाई घमण्ड कहिले पनि गर्नु हुँदैन। विद्वान चरती बालक, विद्वानले बालकको जस्तो पनि स्वभाव राख्नु पर्दछ अरे। हिजो आज अधिकतर हामी पनि कथा बाजा गुरुजीहरूलाई देख्छौँ, बिहा समारोह उत्रेपछि 4-5 जना मान्छेले डोर्याएर पुर्याउनु पर्छ। बाजा बजाएर कसैलाई नौबती बाजा बजाएर माने कार्पेट ओछ्याएर लिएर जानुपर्छ। हाम्रा ऋषिहरूले चप्पल लगाइकन माने हाम्रो जिन्दगीको माने हाम्रो जीवनलाई संरक्षण गर्ने काम गर्नुभयो। त्यसका सन्तान हामीले माने बडा धोथा बडा पोथा पण्डिता पगडा बडा अर्थवर्थ नजानन्ती लन्ठुराज नमो नमः जिन्दगी यस्तो छ हैन। और हामीलाई चाहिन्छ भने कार्पेट बाजा चाहिन्छ, हामीले अगाडि लगाउनु पर्ने। भगवानले माने युधिष्ठिर महाराज यज्ञमा भोलिको प्रसङ्गमा सुन्नु होला। भगवानले युधिष्ठिर महाराजको यज्ञमा आएका व्यक्तिहरूले भोजन गरेका थाल माझ्ने, पत्तल उठाउने, लोटाउने काम र त्यो यज्ञमा आएका व्यक्तिका गोडा धुने काम भगवान कृष्णले गरेको थियो। भगवान चाहिँ कसैका गोडा धुनुहुन्छ भने यज्ञमा आएका व्यक्तिका, चाहे त्यो नारी होस् चाहे त्यो पुरुष होस्, गोडा धुँदै भने भित्र पठाउनुहुन्छ। और त्यसै कृष्णको जन्मस्थलीमा त्यसै कृष्णको आदर्शलाई पढाउने भएका हामीलाई कार्पेट चाहिन्छ, बाजा चाहिन्छ अगाडि हिँड्नको निमित्त। धिक्कार होस् हाम्रो जिन्दगीलाई। पढेर के काम लाग्यो? पढ्नुको तात्पर्य आफूलाई सानो सम्झिनुपर्छ। कुनै पनि काम सामनेमा आइरहेको गर्नुपर्छ। भाडा मोल्नु पर्ने अवस्था हो। यज्ञमा मान्छे पुगेन भने पण्डितले ओरेर भाडा मोल्न तयार पर्नु। सुकन्याले पनि आफ्नो पतिको खूब सेवा गरे। एकदिन देवताका माने वैद्यहरू डाक्टरहरू आउनुभयो, अश्विनी कुमारहरू। अश्विनी कुमारलाई भने चवनले भन्नुभयो मेरो आँखा बनाइदिनुहोस् न, तपाईँ त भने पुरा वैद्य हुनुहुन्छ, औषधि उपचार गर्न जान्नुहुन्छ भनेपछि नभन्दै भने राम्रा राम्रा जडीबुटीहरू तयार गर्नुभयो अश्विनी कुमारले। देवताका वैद्यले जडीबुटी तयार गर्नु र पाक तयार गर्नु, पोखरी नै बनाउनु औषधिको। त्यो पोखरीमा लगेर भने चेवन ऋषिलाई, जो बुढो हुनुहुन्थ्यो बलिपलित हुनुहुन्थ्यो, चेवन ऋषिलाई आफै शुद्ध 3 जना पस्नुभयो त्यो पोखरीमा। त्यो पोखरीमा पसेर बाहिर निस्किँदाखेरि सबै 3 जना अत्यन्त सुन्दर युवक बनेर बाहिर आउँथ्यो। सुकन्यालाई भन्नुभयो देवी तिम्रो पति चिन। सुकन्याले चिन्नु भएन। नचिनेपछि भने तिनी अश्विनी कुमारको शरणमा पर्नु। अश्विनी कुमारको शरण गर्छ। अश्विनी कुमारले चिनाइदिनु तिम्रो पति हुन् भनेर। तो 2 आँखा फुटेका थिए पतिका, सुन्दर पति पाउनुभयो। यस्तो सुन्दर पति पाएपछि सुकन्या पनि खुसीसँग रहन लाग्यो हैन। एकदिन पिताजीले विचार गर्नुभयो कि अलिक भोजेर त बस्दिन, त्यो टाउकाले छेलियो पक्ष त्यसले गर्दा आवाज मारेको होती भने ठिक छ। पिताजीले विचार गर्नुभयो एउटा मैले 2 आँखा फुटेकालाई मेरी छोरी दिएर आएको थियो, के बिजोग होला हेर्न जानु पर्यो भनेर शरियाती राजा भने जानुभयो जङ्गलमा। जहाँ भने सुकन्यालाई कन्यादान गर्नुभएको थियो। त्यहाँ जानुभएको त भने एउटा 16-18 वर्षका केटासँग 65 मन जुगाका रेखी बस्दै गरेको केटासँग हाँसेर बसेको देखि छोरी पुग्नुभयो। गएर भने छोरीले सुकन्याले भने साष्टाङ्ग दण्डवत गर्न पिताजी जय श्री कृष्ण जय श्री राधे। पिताजीले आएकातिर मुख मने मोड्नु र भन्नुभयो के भने नमस्कार गर्छ। तैँले कुलमा कलङ्क लगाइसकेन। मैले जुन एउटा भने पुरुषलाई प्रदान गरेको थिएँ, ब्राह्मणलाई दिएको थिएँ, त्यसले ब्राह्मणलाई छोडेर नयाँ पति तिमीले पनि तयार गरे होइन। सुकन्या मुसुक काँच्दै भने पिताजी हजुरले जसलाई कन्यादान गरिबसेको उहाँ नै हुनुहुन्छ भने भोलिको वंशी ऋषि, मैले पति बदलेको छैन भनेर वृत्तान्त सुनाएपछि राजा शर्याती खुसी हुनुभयो। त्यसरी पनि शर्याती राजाकी सुकन्या भने चेवन ऋषिले विवाह गर्नुभएको थियो। त्यसै वर्षमा अगाडि गएर भने मानदाता भए। मानदाताका 50 कन्या सौवरी ऋषिले विवाह गर्नुभएको थियो। परीक्षित महाराजले प्रश्न गर्नुभयो गुरुदेव सौवरी ऋषि त परम भने तपस्वी ऋषि हुनु त फेरि 50 कन्या किन विवाह गर्नुभयो? सुग्रीव स्वयं हुनुहुन्छ राजन एक दिनको कुरा हो। यमुनाको किनारमा सौवरी ऋषि कुटी बनाएर गोपाल मन्त्रको जप गरेर बस्नुहुन्थ्यो हैन। त्यो गोपाल मन्त्रको जप गरेर बस्नुहुन्थ्यो, भगवानको उपासना गर्नुहुन्थ्यो हैन। यमुनाको किनारमा एक्लै आनन्द हुन्छ नि एकान्तमा बस्नलाई।
न सुखम देवराजस्य न सुखम चक्रवर्तिना यत् सुखम वितरागस्य मुनेकान्तजीविना। प्रभु हे घनश्याम गोपाल हरि हामी शरणमायो आस करी। प्रभु हे घनश्याम घनश्याम गोपाल हरि हरि शरण आयो आस करी। प्रभु हे घनश्याम गोपाल हरि हरि शरण आयो कृष्ण हरि। हरि शरण कहीं राम भई कना कहीं राम भई कना दृश्य धीमी कहीं राम भई कना कहीं कृष्ण रूप लीला करी। कहीं कृष्ण रूप यही नास घोर क्षमा मांग न पड़े। हरि शरण आयो आस करी। प्रभु हे घनश्याम गोपाल हरि प्रभु हे घनश्याम गोपाल हरि हरि शरण आयो आस करी। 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 चौबरी ऋषि यमुना किनारों बसेरा प्रभु हे घनश्याम गोपाल हरि हरि शरण आयो प्रभु आस करी। तो तपाईको लीला जान्न सक्दैन। यस्तो जब गर्दै बस्नु यमुना किनारमा माछाको परिवार हिँडेको देख्नुभयो। यमुनाभित्र माछो र माछी सँगै छन्, 10-20 वटा बच्चा छन्, सन्तान छन्। माछाको त धेरै हुन्छन् छोराछोरी। त्यो धेरै छोराछोरी लिएर आउने माछो र माछी हिँड्दै गरेको देख्नुभयो। त्यो माछीले त्यो माछाको नजिक भनेर गएर केही कानमा भनेर यसो सोध्नुभयो, देख्नुभयो, यसो हेर्नुहुन्छ। त्यो माछीले माछालाई केही भनेको र माछाले माछीलाई केही भन्दै गरेको। उहाँलाई विचार गर्नुभयो चौबरीले, गृहस्थी हुनको आनन्द छ क्या र? गृहस्थी हुनु पर्यो। गृहस्थी हुनको लागि त विवाह गर्नु पर्यो। विवाह गर्नको लागि कन्या चाहियो। कन्या कसले दिने? म त सब फुलेका बुढालाई। तैपनि विचार गरिहेर्नु पर्यो भनेर विवाह गर्नको निमित्त निस्किनुभयो चौबरीले। सेतै फुलेको, दाढी पनि फुलेका छन्, केस पनि फुलेको छ। अब एउटै जोडी भए ठाउँमा गएर दिँदैन। 50 वटी भए ठाउँमा विवाह माग्नु पर्यो। दिए भने गरौँला, नदिए भने जसो भने छोड जोसा सधैँ जान। आखिर के हुन्छ? हाम्रो पाल्नु के सेवा गर्नु हजुरको? चौबरीले विचार गरे भने अब के भन्नु? विवाह गर्न आएको भन्दा भने के भन्छन्? सेतै फुलेको छु। आखिर भने विवाह गर्न त पनि केटी खोज्नै आएको। अब महिमामा जानु ढोङ्ग्रो लुकाउनु के हुन्छ? भन्नु पर्यो। दिए दिन्छ नि त, दिए दिँदैन नि त। त चौबरीले भन्नुभयो भने राजन मलाई यस्तो विचार आयो कि विवाह गर्न मन लाग्यो। तपाईँको घरमा 50 वटी कन्या छ र एउटै दिनुहोस् न, बिहा गर्नु पर्यो, गृहस्थी बन्नु पर्यो। राजाले मनमनै विचार गर्नुभयो, हे राम हे भगवान्, यस्ता सेतै फुलेका बुढामा म केटी माग्न गाउँतिर पस्न थाल्यो भने गाउँको केटाको चाहिँ हालत के हुन्छ त? अब हेर्नुहोस् त। राजाले विचार गरे भने लाठी पनि नभाच्यो, सर्प पनि मरोस्, केही न केही उपाय त लाउनु पर्यो। हाम्रो राजाको नियम छ भने कन्याले वरण गर्नुपर्छ भनेर भनेपछि ऋषिले विचार गर्नु, ए मलाई टार्न खोजेको राजाले मनमनै ऋषिले विचार, ठिक छ तिमी मलाई टार्न खोजेछौ, म पनि भने आफ्नो रूप असली रूप देखाएर छोड्छु भनिकन चौबरी ऋषि दरबारको भित्र प्रवेश गर्नुभयो।
योगबल छँदै थियो योगबलले दरबारभित्र प्रवेश गरेपछि यस्तो स्वरूप बनाउनु शोभरीले कि देख्दाखेरि मैथुनी स्वरूप बनाइदिनु भयो कता गए फुलेका दारी कता गयो माने त्यो माने छाल चाउरी भएको छाला आज माने सुन्दर अत्यन्त सुन्दर भर्खरको युवक यति सुन्दर युवक बन्नुभयो कि जुन नारी देख्थे मैथुन थे शोभरी त्यो रूप बनाएर जहाँ बच्चा छोडी कन्या बसेका थिए राजा माने मान्दाताका त्यही पुग्नुभयो सबै जरा जुरुक उठे शोभरीले भने मेरो नाम शोभरी हो तपाईहरुको पितालाई बाहिर मैले भेटिकन आएको म कन्यार्थ भएर आएको 50 छोडी मध्ये तपाईलाई कसैलाई मन पर्छ मलाई मन पराउनु भयो भने विवाह गर्नुस् म विवाह गर्नको निमित्त कन्यार्थ भएर आएको भनेर शोभरीले यसरी प्रस्ताव राखेपछि 50 छोडी कन्या जुरुक उठेर भने हामी सबै तपाईसँग बिहा गर्छौं राम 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 कतिवटी छौ 50 छोडी सबै बिहा गर्नु शोभरी हाततिर एकचोटि जमुनाका किनारमा सानो कुटी बनाएर बसेको 50 छोडी बेहुली लगेर राख्नु राख्नु कहाँ राख्नु हे भगवान एउटी पाइँदाखेरि भनेको 50 छोडी आइछ तो 50 छोडी कन्या भने राजदरबारबाट निस्के पाइयो राजा मान्दाता प्रत्यक्ष गरेर बस्नु भने त बुढो एउटा साधु पस्यो कताको फर्किँदैन पनि भनेर 50 छोडी कन्या जेठी माइली साइली काइली अन्तरी जन्तरी लखतरी भन्तरी सबै निस्के अन्तिममा लुकुर लुकुर माने पिछाडी पिछाडी सेतै फुलेको बुढो पसेको थियो भित्रबाट बाहिर निस्केर माने सुन्दर केश पनि कालो छ भर्खर जुगाको रेडी बसेको छ हृष्ट पुष्ट छ सुन्दर छ यस्तो पुरुष देख्नु राजाले मान्दाताले सुन्दर नानी काहीँ ठुली छोरी माइली छोरी साइली छोरी सबै हेर्यो भने कहाँ हेर्यो हजुरले वर पठाउनुमा त जाई हामी त दिएर जाने भनेर यी कुश बोकेर आएको कन्यादान गरिदिनु साथी कन्यादान गरिदिनु अरे खै कहाँ छ तिमीहरूका माने श्रीमान हुनेवाला श्रीमान यसो हेरेको माने सुन्दर स्वरूप देख्नुभयो भने राजा मान्दाताले भनेको थियो कि माने कन्या माने भने कन्यादान गरिदिन्छु भनेर सो कन्यादान गरिदिनु भयो राजा भने मान्दाताले शोभरीलाई 50 छोडी शोभरीले 50 छोडी कन्या लिएर जानु यो आगर 50 छोडी